তাই আমি আইরা ছ তো আমি আইরা ছ নি হইন মাস্তি ভাইরা হনি হইন আ ভিউ দামী ছ হইন यहाँबाट यो जंगलको पुँच यो भनेको देवश्री नगरपालिका गाउँ भयो हैन त्यस लगतै त्यो नारायणी नदी बगिरहेको छ नारायणी नदी एकदम धजा फाटेर एकदम छरिएर बगेको छ नारायणी पारी सालको जंगल अनि त्यो नारायणी आयो यो पारीको बस्ती भनेको एकदम यो भेग पारी सायद विजयनगर अथवा शारदा नगर यो भेगहरू पर्छ होइन अनि त्यस पछाडि यो चितवनको फाँट भयो फाँट बारी एउटा राप्ती नदी बगिरहेको छ राप्ती नदीको जङ्गलको पिएन त्यो राप्ती नदी गएर गोलाघाटमा मिक्स हुन्छ त्यो नदी पारीको राष्ट्रिय निकुञ्ज हो चितवन राष्ट्रिय निकुञ्ज पारी फाँट देख्यो त्यो चाहिँ माडी एउटा खोला देखिया छ माडीको खोला ए माडीको रुई खोला भन्छ नि के छ सन्देश हिँड्न गाह्रो त भएको छैन नि नेत्र चाहिँ ठिक छ नि खोइ त तान्डव दिनु पर्यो हामी आज 2077 साल भदौ 5 गते देवचुली ट्रेकको लागि जाँदैछौँ दुई दिन बिदा भएको बेला पारेर साथीहरूले दुईजना यहाँ बाटोमा हिँड्नु भएको रहेछ उहाँहरूसँग बाटोहरूको बारेमा सोध्दै हुनुहुन्छ ल के कुखुरा लिएर आउनु भयो के लिएर आउनु भयो यो बाटो यतातिरबाट पोखरी त जाँदै यता सिधै देवचुली जानु मिल्छ नि होइन कहाँनिरबाट छ जक्सन छुट्टिने हजुर हजुर ए हस् हस् धन्यवाद हल्का हल्का थकाइ लागेको अवस्था पनि छ तर त्यो थकाइलाई चराको चिरबिर चिरबिरले अनि सङ्गीतको धुनले र साथीहरूको साथले एकदम बिर्साइदिइसकेको छ थकाइको खासै अनुभव छैन र यहाँबाट देखिने दृश्यहरू यति रमणीय दृश्यहरू छ तपाईँलाई थकान भन्दा पनि यो ठाउँले यहाँको चिसो हावाले एकदमै मनलाई प्रभावित बनाउनेछ कस्तो दामी भ्यू आएको छ कि हामी एकदम डिफिकल्ट वेमा छौँ हिँड्न पनि गाह्रो भइरहेछ स्लोपी टाइपको वे छ तर भ्यूले गर्दा चाहिँ मजा आइरहेछ भ्यू हेर्दाखेरि सबै चिज बिर्सिन्छ सोमेश्वर डाँडा चाहिँ सबभन्दा अग्लै रहेछ कि त्यो रेन्जको सोमेश्वर डाँडा त्यहाँ चाहिँ सोमेश्वर डाँडाको एउटा के छ थाहा छ त्यहाँ पनि एउटा देवीको मन्दिर छ होइन
यहाँ बस्ने ठाउँ चाहिँ राम्रो के है रेस्ट गर्ने ठाउँ चाहिँ औषधि उहाँसम्म कि पुरै देखेको छ कि टुप्पो चाहिँ ढाके छ अहिले जुके जुका छन् यी टुके रेस्ट भने छ खै त्यो दल्ने कुरा कहाँ छ यार भाइ कुन चाहिँ हो दल्ने कुन चाहिँ ए ए यो चाहिँ हो यो दल्यो भने चाहिँ जुगा लाग्दैन मोबाइलमा पनि यो पार्टी चलाउँछ मोबाइलमा